मैले यस आर्थिक वर्षको नीति तथा कार्यक्रम तयार गरिरहँदा सुन्दर, समृद्ध र सामाजिक न्याय सहितको गाउँपालिका बनाउनको लागि नेपालको संविधान, 15औं आवधिक योजना, दिगो विकासका लक्ष्यहरू, आर्थिक वर्ष 2080-81 को नेपाल सरकारको नीति तथा कार्यक्रम, लुम्बिनी प्रदेश सरकारको नीति तथा कार्यक्रम, नेपालले अन्तर्राष्ट्रिय जगतमा गरेका प्रतिबद्धता तथा विभिन्न बुद्धिजीवी, पत्रकार, राजनीतिज्ञबाट प्राप्त सुझाव सल्लाह, पाणिनी गाउँपालिकाको विद्युतीय सञ्चार माध्यम मार्फत सङ्कलन भएका सुझाव तथा स्थानीय जनताको माग, अपेक्षा एवं भावनालाई यस नीति तथा कार्यक्रमको आधारको रूपमा लिएको छु। पाणिनी गाउँपालिकालाई देशका सबै स्थानीय तहहरूमध्येको उत्कृष्ट अब्बल एवं नमुना गाउँपालिकाको रूपमा स्थापित तथा परिचित गराउने दिशामा अग्रसर हुनु हामी बीचमा अहम जिम्मेवारी र चुनौती छ। राष्ट्रिय र प्रादेशिक प्राथमिकता, आवधिक योजना, अन्तर्राष्ट्रिय स्तरमा गरिएका प्रतिबद्धताका आधारमा गाउँपालिकाको समृद्धि र समुन्नतिका लागि एकीकृत गुरु योजना र पालिकाको आवधिक योजनाको निर्दिष्ट गरेको दीर्घकालीन सोच, लक्ष्य र उद्देश्य प्राप्तिमा स्थानीय सरकार प्रतिबद्ध र केन्द्रित छ। कोभिड-19 का कारण प्रभावित जनजीवन बिस्तारै पूर्ववत लयमा फर्किएको छ। सबै नागरिकलाई कोभिड-19 विरुद्धको खोप पहुँचमा ल्याउने नेपाल सरकारको कार्यक्रम बमोजिम यस गाउँपालिकामा लक्षित जनसङ्ख्याको 100% नागरिकमा पूर्ण मात्राको खोप लागिसकेको छ। खोपको पहुँच, स्वास्थ्यकर्मीको योगदान र आम पालिकावासीको सावधानीका कारण कोभिड-19 संक्रमण जोखिमबाट क्रमशः सामान्य अवस्थामा फर्किएका छौँ। जस्तोसुकै परिस्थितिमा आधारभूत शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षा तथा संरक्षणका अवसर उपलब्ध गराई सुरक्षित र सचेत एवं समुन्नत र सुसंस्कृत समाज निर्माण गर्न पालिका दृढ छ। न्यून जनशक्तिको उपलब्धता र सीमित साधनको बावजुद पनि सन्तोषप्रद कार्य सम्पादन भइरहेको छ। गुणस्तरीय सेवा प्रवाह, भ्रष्टाचार नियन्त्रण, ऊर्जावान सचेत समाज निर्माण, विकासको छनौट, कार्यान्वयन र वितरण लगायत हरेक तहमा रहेको अर्थपूर्ण जनसहभागिता र सुशासन प्रवर्धनमा यस पालिका कटिबद्ध छ। स्थानीय तह निर्वाचन 2079 सँगै स्थानीय सरकार सञ्चालन गर्ने जिम्मेवारी प्राप्त हुँदै गर्दा यसभन्दा अगाडिको सरकारले हासिल गरेका उपलब्धि, नीति तथा कार्यक्रम र अनुभवलाई पनि सदुपयोग गर्दै संविधान प्रदत्त अधिकार क्षेत्रको प्रयोग गर्दै नेपाल सरकारले लिएको सुखी नेपाली, समृद्ध नेपालको नारा र प्रदेश सरकारले लिएको समृद्ध लुम्बिनी आत्मनिर्भर प्रदेशको नारालाई सार्थक बनाउन तथा स्थानीय सरकारको तर्फबाट समृद्ध र समुन्नत गाउँपालिका निर्माण गर्न पाणिनी र दुर्वासा ऋषिको पहिचान, समृद्ध पाणिनी निर्माण हाम्रो अभियानको नारा सहित महत्त्वाकांक्षी र दूरगामी लक्ष्य सहितको योजनाको सुरुवात भई कार्यान्वयनको दिशातर्फ अग्रसर छौँ। शासकीय प्रबन्ध, सेवा प्रवाह र विकास निर्माणका लागि स्थानीय सरकारको जिम्मेवारी र क्षेत्राधिकार भित्र रहे ऐन, नियम, निर्देशिका, कार्यविधि तयार भएका छन्। अबको बाटो तिनको प्रभावकारी कार्यान्वयन महत्त्वपूर्ण हुनेछ। नियमित कार्य सम्पादन तथा सेवा प्रवाहका लागि पूर्ण पद पूर्ति नभए पनि उपलब्ध जनशक्तिलाई दक्ष, सिपयुक्त र कार्य जिम्मेवारी प्रति समर्पित बनाउन जोड दिनुपर्नेछ। नेपाल सरकार र प्रदेश सरकारबाट प्राप्त सशक्त तथा विशेष अनुदानमा सञ्चालित आयोजना तथा कार्यक्रमले पालिकाको आर्थिक तथा सामाजिक विकासको माध्यमबाट जीवन स्तरमाथि उकास्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास दिएको छु।
विगतको सरकारले हासिल गरेका महत्त्वपूर्ण उपलब्धि र स्थापित आधारको रूपमा सुरु गरेका कार्यहरू सम्पन्न गर्नुपर्ने जिम्मेवारी र अवसर प्राप्त भएको छ। जिल्लाको साझा सरकार, अन्तरपालिका समन्वय, सहकार्य तथा आपसी एकतालाई मजबुत पार्ने खालका साझा सरकारका आयोजनाहरू पहिचान गरी अन्तरपालिका साझेदारी मार्फत न्यून लागतमा अधिकतम उपलब्धि हासिल हुने आयोजना तथा कार्यक्रम कार्यान्वयन गर्न सकिने अवसर हामी सामु छ। गाउँपालिकामा उपलब्ध प्राकृतिक, मानवीय लागत सबै प्रकारका स्रोत तथा साधनको कुशलतापूर्वक परिचालन र उपयोग गर्दै सुशासन, विकास र समृद्धि मार्फत नागरिकको जीवन स्तरमा सकारात्मक एवं गुणात्मक परिवर्तन ल्याउने ध्येयका साथ गठित स्थानीय सरकार त्यसमा केन्द्रित छ। विगतको अनुभव र सिकाइ वर्तमानको आधार र उत्प्रेरणाले भविष्य सुनौलो बनाउन सहयोग हुने विश्वास मैले लिएको छु। उपस्थित सभाका सदस्यज्यूहरू एवं आम गाउँपालिकावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अब म नेपाल सरकारको राष्ट्रिय आकांक्षा, प्रदेश सरकारको दीर्घकालीन सोच, दिगो विकासका लक्ष्य साथै गाउँपालिकाको सोच र वर्तमान परिस्थितिलाई ध्यानमा राखी आर्थिक वर्ष 2080-81 मा अवलम्बन गर्ने नीति तथा कार्यक्रमहरू यस सभाबाट आउने सकारात्मक सुझावहरूलाई यस नीतिको मार्गदर्शन सिद्धान्तको रूपमा समावेश गरी सर्वसम्मत रूपमा नीति तथा कार्यक्रम यस गरिमामय सभाबाट पारित हुनेछ भन्ने आशाका साथ यस सभामा आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम राख्ने अनुमति चाहन्छु। गुणस्तरीय स्वास्थ्य, शिक्षा, खानेपानी तथा सरसफाई जस्ता आधारभूत सेवामा सबैको समतामूलक पहुँच, कृषिको उत्पादन र उत्पादकतामा अभिवृद्धि, बजारको सर्वसुलभ पहुँच, पूर्वाधार निर्माण, रोजगारी तथा स्वरोजगारीको सिर्जना, मानव पुँजीको निर्माण, आय असमानता तथा गरिबी न्यूनीकरण, दिगो विकास र पर्यावरणीय असन्तुलन तथा वातावरण संरक्षण, आन्तरिक पर्यटन प्रवर्धन, परम्परागत सांस्कृतिक सम्पदाको संरक्षण र विकास, गुणस्तरीय र प्रविधि मैत्री सार्वजनिक सेवा, संघीयताको प्रभावकारी कार्यान्वयन र सुशासन प्रवर्धनलाई गाउँपालिकाको प्राथमिकतामा राखिनेछ। संविधानको अनुसूचीमा उल्लिखित अधिकार सूचीका विषयहरूलाई कार्यान्वयन गर्न राष्ट्रिय तथा प्रदेश गौरवका आयोजना, रूपान्तरणकारी आयोजना र रणनीतिक महत्त्वका ठुला आयोजना बाहेक अन्य ससाना तथा स्थानीय जनताको लागि महत्त्व बोक्ने आयोजनाहरू स्थानीय तहबाट कार्यान्वयन गरिनेछ। सङ्घ, प्रदेश र स्थानीय तहको सहकार्य र समन्वयबाट प्राकृतिक स्रोतको संरक्षण, उपयोग र समन्वय बाँडफाँड गरिनेछ। साथै छिमेकी गाउँपालिका बीच समन्वय एवं सहकार्य गरी भगिनी सम्बन्ध कायम गर्दै विकास निर्माण तथा अन्य कार्यमा सहजता ल्याउनको लागि आपसी समझदारीको रूपमा कार्य सञ्चालन गरिनेछ। वार्षिक रूपमा उत्कृष्ट हुने विद्यार्थी, उत्कृष्ट औसत सिकाइ उपलब्धि हासिल गर्ने शिक्षक र विद्यार्थीलाई प्रोत्साहन गर्ने व्यवस्थालाई निरन्तरता गर्ने नीति लिइनेछ। माध्यमिक तहका विद्यार्थीलाई आफ्नो उज्जवल जीवन वृत्तिका लागि भविष्यमा शैक्षिक परामर्श सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। शिक्षक विद्यार्थी अनुपातका आधारमा तहगत तथा विषयगत शिक्षक दरबन्दी मिलान गर्ने र विद्यार्थी सङ्ख्याका आधारमा विद्यालय समायोजन गर्ने नीति लिई थोरै विद्यालय, राम्रा विद्यालय निर्माणको नीति अवलम्बन गरिनेछ। दरबन्दी कम भएका विद्यालयलाई दिइँदै आएको अनुदानमा निरन्तरता दिइनेछ। साथै तह अनुसार दरबन्दी पुरा भएका विद्यालयलाई दिएको अनुदान सम्बन्धमा अध्ययन पुनरावलोकन गरिनेछ।
सिकाइ र सिप सहितको शिक्षा आजको आवश्यकताको मर्मानुरूप पाणिनि बहुप्राविधिक शिक्षालयमा अध्ययन गर्ने विद्यार्थीको प्रोत्साहनका लागि छात्रवृत्ति व्यवस्था गर्ने नीति लिइनेछ। पाणिनिलाई चिनाऊ भन्ने आदर्श वाक्यलाई आत्मसात गरी हाम्रो पाणिनि स्थानीय पाठ्यक्रम 1/8 मा आधारित रही पाठ्यपुस्तक र सन्दर्भ सामग्री विकास गरी कार्यान्वयन गर्नेछ। जनप्रतिनिधि, शिक्षक, कर्मचारी लगायत राज्य कोषबाट सुविधा प्राप्त गर्ने व्यक्ति तथा विद्यालयका पदाधिकारीहरूका सन्ततिलाई नैतिकताको आधारमा सामुदायिक विद्यालयमा भर्ना गर्नुपर्ने नीति अवलम्बन गर्नेछ। प्रारम्भिक बाल शिक्षा तथा विद्यालय शिक्षा सम्बन्धी नीति, कानुन, मापदण्ड, योजनाको निर्माण, कार्यान्वयन, सञ्चालन, अनुमति, परीक्षा सञ्चालन, व्यवस्थापन र नियमन गर्नेछ। साथै बाल कक्षा व्यवस्थापनका कार्यक्रमलाई निरन्तरता दिँदै बाल मन्त्री शिक्षण सिकाइलाई प्रभावकारी बनाइनेछ। दिँदै आएको पाणिनि गाउँपालिकाबाट विभिन्न सामुदायिक विद्यालयलाई दिँदै आएको अङ्ग्रेजी माध्यमको अनुदान कार्यदल निर्माण गरी प्रभावकारी अध्ययन मार्फत पुनरावलोकन गरिनेछ। शैक्षिक गुणस्तर कायम गर्न सामुदायिक विद्यालय तथा शिक्षकहरूलाई शैक्षिक परामर्श उपलब्ध गराउन विषय विज्ञ सहितको रोस्टरबाट विद्यालय अनुगमनको कार्यलाई अगाडि बढाइनेछ। शिक्षक विद्यार्थीहरूको क्षमता विकास तथा प्रस्फुटनमा टेवा पुर्याउने खालका अन्तर्क्रिया कार्यक्रम तथा तालिमहरूको आयोजनाका साथै शैक्षिक मेलाको आयोजना, नियमित प्रवाह बैठक जस्ता क्रियाकलाप सञ्चालन गर्नेछ। विद्यालयमा शैक्षिक गुणस्तर सुदृढीकरणका लागि विद्यालय भौतिक पूर्वाधार, दिवा खाजा, छात्रवृत्ति, निःशुल्क पाठ्यपुस्तक, छात्रहरूका लागि निःशुल्क सेनिटरी प्याड व्यवस्थापन, अनौपचारिक तथा वैकल्पिक शिक्षा कार्यक्रमलाई निरन्तरता दिइनेछ। गाउँपालिकाभित्रका स्नातक तहको अध्यापन गराउने क्याम्पसको सञ्चालन व्यवस्थापनका आवश्यक सहयोग गर्दै जाने नीतिलाई निरन्तरता दिइनेछ। बाल विकास सहजकर्ताको क्षमता विकासका लागि मोन्टेसरी तालिम, अत्यन्तै कम मूल्य पर्ने र मूल्य नै नपर्ने किसिमका शैक्षिक सामग्री निर्माण सम्बन्धी कार्यशाला सञ्चालन कार्यलाई निरन्तरता दिइनेछ। विद्यार्थीहरूमा अन्तर्निहित प्रतिभा प्रस्फुटनका लागि अतिरिक्त क्रियाकलाप अन्तर्गत प्रतिभाको खोजी तथा विभिन्न खेलकुदका कार्यक्रमहरू सञ्चालन गर्नेछ। स्वच्छ मस्तिष्क, स्वास्थ्य ध्यान, योगसँगै शिक्षामा ध्यानको मर्मानुरूप एक विद्यालय एक योग शिक्षक तयार गरी योग शिक्षा तयार गरी विद्यार्थीहरूलाई समेत कार्यक्रम सञ्चालन गर्नेछ। सुविधा सम्पन्न एक वडा एक खेल मैदान पूर्वाधार निर्माणका लागि सम्भाव्यता अध्ययन गरी प्रत्येक वडामा एक खेल मैदान निर्माण गर्दै लगिनेछ। निर्माणाधीन खेल मैदानहरूको स्तरोन्नति गर्दै आवश्यक मापदण्डयुक्त बनाइनेछ। साथै पालिकामा एक सुविधा सम्पन्न रङ्गशाला निर्माणका लागि आवश्यक पहल गरिनेछ। नीति तथा योजना तर्जुमा विकास गतिविधि, ज्ञान सिप आदान प्रदान तथा हस्तान्तरणमा स्वयंसेवी युवा शक्तिलाई अधिकतम परिचालन गर्नेछ। साथै निस्वार्थ भावले समाज सेवा गर्ने वा गरिरहेका युवाहरूको मनोबल उच्च पार्दै थप समाज सेवामा उत्प्रेरित गर्न सम्मान तथा पुरस्कार सम्बन्धी व्यवस्था गर्नेछ। खेलकुदलाई स्वास्थ्य र मनोरञ्जनसँग आबद्ध गर्दै निरन्तर रूपमा फरक स्थानहरूमा वडा स्तरीय भलिबल, क्रिकेट लगायत अन्य खेलहरूको विकास र सहभागिता प्रवर्धन हुने क्रियाकलापहरू सञ्चालन गर्नेछ। विदेश होइन
बिजनेस भन्ने भावनाका साथ वैदेशिक रोजगारबाट फर्केका युवाहरूले आर्जन गरेको ज्ञान र सिप सदुपयोग गर्दै स्वरोजगार र उद्यमशीलता विकासका लागि गाउँपालिकाको स्थानीय आर्थिक विकास योजना अन्तर्गत समावेश भएका नवपरिवर्तनशील लगायतका प्रोत्साहनमुखी कार्यक्रमसँग आबद्ध गरिनेछ। युवा बेरोजगारी न्यूनीकरणका लागि सरकारी, गैर सरकारी, सहकारी तथा निजी क्षेत्रको समन्वय सहकार्यमा माग र रुचि अनुसार उद्यमशीलता, स्वरोजगार र आय आर्जनमा केन्द्रित गर्न छोटो अवधिको सिप सिकाइ विकास तालिम सञ्चालन गरी काममा आबद्धताको अवसर निर्माण गरिनेछ। साथै युवा नेतृत्व विकास सम्बन्धी कार्यक्रमलाई वितरणमुखी भन्दा पनि परिणाममुखी बनाउँदै लगिनेछ। युवाहरूलाई दुर्व्यसनीबाट बचाउन चेतनामूलक कार्यक्रम सञ्चालन गरी विभिन्न किसिमका दुर्व्यसनमा परेका युवाहरूलाई निरोधात्मक, प्रवर्धनात्मक र उपचारात्मक कार्यक्रमहरू मार्फत दुर्व्यसन मुक्त गराई समाजमा पुनर्स्थापनाको प्रबन्ध मिलाइनेछ। नेपालको संविधानले व्यवस्था गरेको लक्षित वर्गको हक हितको सुनिश्चित गर्दै लैङ्गिक समता र समानता, सशक्तिकरण, मूलक प्रवाहीकरण र अर्थपूर्ण सहभागिता वृद्धि गर्ने नीतिलाई प्रोत्साहन गर्नेछ। लघु उद्यम तथा सिप विकास सम्बन्धी कार्यक्रमहरूलाई लक्षित वर्ग, क्षेत्र, समुदायको सहभागितालाई पहिलो प्राथमिकतामा राखिनेछ। साथै समावेशीकरण तथा मूल प्रवाहीकरण कार्यक्रमलाई निरन्तरता दिइनेछ। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण सुनिश्चितताका लागि बजेट तथा योजना तर्जुमा गर्दा प्रतिशत निर्धारण गरी अनिवार्य रूपमा लक्षित वर्गको योजना तथा कार्यक्रम तर्जुमा गर्नुपर्ने व्यवस्था गरिएको छ। त्यस्ता कार्यक्रम कार्यान्वयन गर्दा लक्षित वर्ग अधिकतम प्रत्यक्ष लाभान्वित हुने गरी कार्यान्वयनको व्यवस्था मिलाइनेछ। महिला, बाल बालिका, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक व्यक्तिहरूको तथ्याङ्क सङ्कलन तथा अत्यावधिक गरी योजना तथा कार्यक्रम ल्याइनेछ। लैङ्गिक हिंसा तथा लिङ्गको आधारमा गरिने भेदभावलाई शून्यमा झारिनेछ। साथै ज्येष्ठ नागरिक सम्मान कार्यक्रमलाई निरन्तरता दिइनेछ। हिंसामुक्त गाउँपालिका हाम्रो पहिचान अभियान सञ्चालन गरी सबै प्रकारका हिंसा विरुद्ध शून्य सहनशीलता नीति लिइनेछ। घरेलु हिंसाद्वारा पीडितको संरक्षणका लागि कार्यक्रम सञ्चालन गरिनेछ। लैङ्गिक विभेद अन्त्य गर्दै लैङ्गिक समानता र सामाजिक समावेशीकरण सम्बन्धी नीति तथा कार्यक्रम कार्यान्वयन गरिनेछ। महिला, बालबालिका, अल्पसङ्ख्यक, भूमिहीन, अति गरिब, आदिवासी, जनजाति र सामाजिक बहिष्करणमा परेका वर्गको लागि उत्थानशील कार्यक्रमहरू सञ्चालन गरिनेछ। समाजमा रहेका सामाजिक विभेदहरू, छुवाछुत, सामाजिक कुरीति, लागु औषध, दुर्व्यसनी, बाल विवाह, बहुविवाह, दाइजो प्रथा, बोक्सी, अन्धविश्वास, लैङ्गिक विभेद र हिंसाका घटनाहरू कमी गर्नका लागि प्रहरी कार्यालयसँग समन्वय र सहकार्य गरी आवश्यक कार्यक्रम सञ्चालन गर्नेछ। गाउँपालिका भित्रमा रहेका सञ्चालित सम्पूर्ण कार्यालयहरूलाई बाल मैत्री, अपाङ्ग मैत्री, ज्येष्ठ नागरिक मैत्री, किशोर किशोरी मैत्री गराउने व्यवस्था मिलाउँदै लगिनेछ। स्थानीय तहबाट गठन हुने सीमित उपसमितिहरू कार्यदल गठन गर्दा पूर्ण रूपमा कानुनमा निर्दिष्ट गरेको समानुपातिक समावेशिता अनिवार्य रूपमा कार्यान्वयन गरिनेछ। सामाजिक सुरक्षा तथा संरक्षणको लागि स्थानीय सरकार सञ्चालन ऐन 2074 मा भएको कानुनी व्यवस्था बमोजिम ज्येष्ठ नागरिक आश्रय स्थल, सार्वजनिक स्थलहरूमा गाउँपालिका भवन, वडा कार्यालय, स्वास्थ्य चौकी, विद्यालयहरू समेतमा क्रमशः स्तनपान कक्षको स्थापनाको लागि व्यवस्था गरिनेछ। दलित वर्ग र जनजातिको आर्थिक र सामाजिक सशक्तिकरणको लागि
गाउँपालिकाबाट आवश्यक नीति बनाई लागू गरिनेछ। लैङ्गिक हिंसामा परेका व्यक्तिहरूको उद्धार, राहत तथा पुनर्स्थापनाका लागि लैङ्गिक हिंसा निवारण कोष स्थापना तथा सामाजिक समावेशीकरण देशलाई प्रभावकारी रूपमा सञ्चालन गर्नेछ। लैङ्गिक समानता र महिला सशक्तिकरणको नीतिलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। नीति निर्माण तहमा महिलाको अर्थपूर्ण सहभागिता र प्रतिनिधित्वलाई सुनिश्चित गर्दै नेतृत्व विकासमा जोड दिइनेछ। शिक्षा, स्वास्थ्य, रोजगारी, गरिबी निवारण, जीविकोपार्जन, सुधार, सामाजिक सुरक्षा, पूर्वाधार, पहुँच लगायतका विषयमा महिला लक्षित कार्यक्रम सञ्चालन गर्नेछ। बालबालिकाको हक हित संरक्षणका साथै शारीरिक, मानसिक तथा संवेगात्मक लगायत हरेक क्षेत्रमा क्षमता विकासका लागि हरेक चरणमा अर्थपूर्ण सहभागिताको सुनिश्चित गरिनेछ। बालमैत्री स्थानीय शासन कार्यान्वयन कार्यविधि 2078 तथा राष्ट्रिय रणनीति कार्यान्वयन गर्दै गाउँपालिकालाई बाल श्रम मुक्त पालिका बनाउने कार्यतर्फ उन्मुख गरिनेछ। नवजात शिशु र 5 वर्ष मुनिका बालबालिकाको हुन सक्ने मृत्युदर कम गर्न, दिगो विकास लक्ष्य, आरोग्य तथा कल्याण लक्ष्य प्राप्तिका लागि खोप सेवाको प्रभावकारी सञ्चालन गरी पूर्ण खोप, दिगोपना र सुनिश्चितता कायम गरिनेछ। खोप तथा गाउँघर क्लिनिक कार्यक्रम सञ्चालनलाई व्यवस्थित गर्न सबै खोप तथा गाउँघर क्लिनिकहरूमा आवश्यक उपकरण तथा फर्निचरको व्यवस्था मिलाइनेछ। अडगोरी, पाली र पोखराथोक स्वास्थ्य चौकीमा खोप भण्डारका लागि थप व्यवस्थित गरिनेछ। साथै पालिका स्तरीय खोप सप्लाई सेन्टर स्थापना गर्ने नीति लिइनेछ। सबै प्रकारका कुपोषण अन्त्य गर्न, किशोरी, गर्भवती तथा सुत्केरी महिला र अन्य व्यक्तिको पोषण सम्बन्धी आवश्यकतालाई सम्बोधन गर्नका लागि पोषण विशेष कार्यक्रमहरू सञ्चालन गर्नेछ। कुपोषण उपचारका लागि मैदान स्वास्थ्य चौकीमा स्थापना भएको ओटिसी आउट पेटेन्ट थेराप्युटिक सेन्टरलाई थप व्यवस्थित बनाइनेछ। साथै ल्याब सेवा भएको पोखराथोक स्वास्थ्य चौकी मार्फत यसै आगोमा पोखराथोकमा विद्यालयका सम्पूर्ण किशोरीहरूको निःशुल्क रक्त अल्पता जाँच गर्न स्क्रिनिङ शिविर सञ्चालन सुरुवात गर्नेछ। पाणिनी गाउँपालिकालाई पोषण मैत्री स्थानीय शासन गाउँपालिका घोषणा गर्ने अभियान अन्तर्गत पोषण मैत्री स्वास्थ्य संस्था र बहुक्षेत्रीय पोषण कार्यक्रम सम्बद्ध पोषण संवेदनशील सबै पक्षलाई समेटेर पोषण सम्बन्धी विविध कार्यक्रम सञ्चालन गर्नेछ। साथै आयातित पत्रु खाना जङ्क फुड विस्थापित गरी स्थानीय पोषणयुक्त खानालाई प्रवर्धन गर्ने नीति लिइनेछ। किशोरीहरूका हुने रक्त अल्पताको न्यूनीकरणका लागि सबै विद्यालयमा 10 देखि 19 वर्षसम्मका किशोरीहरूलाई आइरन चक्की वितरणलाई निरन्तरतासँगै थप सुदृढ गर्दै लगिनेछ र किशोर किशोरीको यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी सचेतना कार्यक्रम सञ्चालन गर्नेछ। विविध कार्यक्रम आयोजना गरी पोषण सप्ताह मनाइनेछ र विद्यालयहरूमा पोषण सम्बन्धी स्वास्थ्य शिक्षा कार्यक्रम सञ्चालन सही अवसरमा विद्यार्थीहरूको स्वास्थ्य परीक्षण समेत गरिनेछ। नेपाल सरकारको एमएनएच रोड म्यापको निर्धारण गरेको लक्ष्य हासिल गर्न मातृ मृत्यु, बाल मृत्यु, शिशु मृत्यु दरलाई घटाउन सुरक्षित मातृत्व कार्यक्रमलाई प्रभावकारी सञ्चालन गरिनेछ। ल्याब सेवा भएको पोखराथोक स्वास्थ्य चौकीबाट गर्भवती महिलाहरूले गर्भ रहेको 3 महिनापछि प्रयोगशालामा गर्ने एएनसी प्याकेज जाँच निःशुल्क गरिनेछ। गर्भ अवस्थामा गर्ने स्याहार सुसार, नियमित स्वास्थ्य जाँच
गर्भावस्था र प्रसुति अवस्थामा हुने जटिलताको बारेमा पूर्व तयारी सम्बन्धी परामर्श सेवालाई व्यवस्थित गर्न स्वास्थ्य कर्मीहरूको क्षमता अभिवृद्धि गर्नेछ। सबै बर्थिङ सेन्टरमा तालिम प्राप्त एसबिए स्किलेड बेड एटेन्डेन्सबाट प्रसुति गराउने व्यवस्था मिलाइनेछ। साथै प्रसुति सेवा लिन बर्थिङ सेन्टरसम्म आउन र रेफर भएका जटिलतायुक्त प्रसुतिहरूका लागि निःशुल्क एम्बुलेन्स सेवा प्रदान गर्ने कार्यलाई निरन्तरता दिइनेछ। गर्भवती महिलाहरूको गर्भको अवस्था समयमै पत्ता लगाई तदनुरूप व्यवस्थापन तथा परामर्शको लागि घुम्ती ग्रामीण अल्ट्रासाउन्ड सेवालाई निरन्तरता दिइनेछ। छुटकेरी जाँचका लागि स्वास्थ्य कर्मीलाई घरमै गएर जाँच गर्ने व्यवस्था मिलाइनेछ। हाल पोखरा थोक पाली र अडगुरी स्वास्थ्य चौकीबाट प्रदान गर्दै आएको सुरक्षित गर्भवतन सेवा आगामी वर्ष क्रमशः विस्तार गरी अन्य स्वास्थ्य संस्थाबाट पनि सञ्चालन गर्नेछ। सम्पूर्ण स्वास्थ्य संस्थाहरूमा परिवार नियोजन सेवा प्रभावकारी बनाउन लामो समयका गर्भान्तरको लागि इम्प्लान्ट आइयुसिडी सेवा सञ्चालन गर्न स्वास्थ्य कर्मीको लागि आवश्यक तालिम गराई 5वटै साधन उपलब्ध गराउन पहल गर्नेछ। सबै स्वास्थ्य संस्थामा निःशुल्क गर्भवती जाँचका लागि आवश्यक किट र गर्भवतीलाई निःशुल्क क्याल्सियम चक्की वितरणको व्यवस्थालाई निरन्तरता दिइनेछ। महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकालाई दिँदै आइरहेको मासिक खाजा खर्च रकम र स्वास्थ्य बिमा बापतको सुविधालाई निरन्तरता दिइनेछ। साथै 10 वर्षभन्दा बढी सेवा गरी अवकाश हुनुभएका बाँकी रहेका महिला स्वास्थ्य स्वयंसेविकालाई दीर्घ सेवा सम्मान गरी बिदाई गरिनेछ। क्षयरोग निदानका लागि स्वास्थ्य कर्मीहरूलाई स्थलगत अनुशिक्षण विधि मार्फत क्षमता अभिवृद्धि गरिनेछ। पहुँच नपुगेका स्थानमा माइक्रोस्कोप क्याम्प सञ्चालन गर्नेछ। एचआइभी एड्स कुष्ठरोग मधुमेह उक्त रक्तचाप लगायत विभिन्न नसर्ने रोगका बारेमा सचेतना कार्यक्रम सञ्चालन गर्नेछ। जनस्वास्थ्यका कार्यक्रममा मानसिक स्वास्थ्यलाई एकीकृत गरी सञ्चालन गर्नेछ। सबै वडामा पाठ्यगतको मुखको क्यान्सर स्क्रिनिङ भिआइए शिविर सञ्चालन गर्नेछ। कडा रोगबाट पीडित व्यक्तिहरूलाई कार्यविधि अनुसार आर्थिक सहयोगलाई निरन्तरता दिइनेछ। साथै एचआइभी एड्सबाट पीडित व्यक्तिहरूको जीवन निर्वाहका लागि आर्थिक सहयोग गरिनेछ। गाउँपालिकाको निर्माणाधीन 15 शय्याको अस्पताल निर्माण कार्यलाई तीव्रताका साथ अगाडि बढाइनेछ। साथै खिरिङ स्वास्थ्य चौकीको मापदण्ड भवन निर्माणको कार्यलाई यसै आर्थिक वर्ष सम्पन्न गरिनेछ र पाली स्वास्थ्य चौकीको भवन निर्माण प्रक्रियालाई अगाडि बढाइनेछ। पालिका भित्रका निर्माण हुन बाँकी 5वटा खोप केन्द्र भवन यसै आर्थिक वर्षमा निर्माण कार्यको थालनी गर्नेछ। साथै स्वास्थ्य संस्था स्वास्थ्य चौकी सामुदायिक स्वास्थ्य इकाइहरूमा खानेपानी विद्युतको नियमितता कम्प्युटर प्रिन्टर फर्निचर तथा औजार उपकरण गुणस्तर कायम गर्ने व्यवस्था गर्दै भौतिक पूर्वाधारयुक्त र प्रविधि मैत्री बनाइनेछ। असहाय स्वास्थ्य उपचार सहायता कोषलाई निरन्तरता दिइनेछ। उक्त कोषमा जुनसुकै व्यक्ति संस्थाले सहयोग गर्न सक्ने विद्यमान व्यवस्था कायम राखिनेछ। मधुमेह सुगर रक्तचाप ब्लड प्रेसरका बिरामीलाई लक्षित गाउँपालिका सुगर प्रेसर पहिचान र न्यूनीकरण कार्यक्रम शिविरको रूपमा सञ्चालन गरिनेछ।
साथै स्वास्थ्यकर्मीको माध्यमबाट द्वारा विद्यालय र समुदायमा स्वास्थ्य सन्देश प्रवाह गर्नेछ। सुर्ती मदिरा र लागू पदार्थजन्य वस्तुको प्रयोगमा न्यूनीकरण गर्न नियमन गर्ने नियम एवं सचेतना अभिवृद्धि गर्ने कार्यक्रम सञ्चालन गर्नेछ। साथै आयुर्वेदिक औषधालयद्वारा स्वस्थ जीवनशैली, पोषण, शारीरिक व्यायाम, योग अभ्यास, स्वास्थ्य वृत्तको पालना, पञ्चकर्म लगायतमा जनस्वास्थ्यका सेवाको प्रवर्धन गर्नेछ। स्वास्थ्य क्षेत्रको निर्णय प्रक्रियालाई तथ्याङ्कमा आधारमा गर्न सहजीकरणका लागि पालिकाको क्षेत्रको स्वास्थ्य पार्श्वचित्र, हेल्थ प्रोफाइल र फ्याक्ट सिट प्रकाशन गर्नेछ। गुणस्तरीय तथ्याङ्कमा का लागि नियमित तथ्याङ्कको गुणस्तर परीक्षण RDQA कार्यक्रमलाई निरन्तरता दिइनेछ। कोभिड-19 लगायत अन्य भइपरि आउन सक्ने महामारीजन्य रोग नियन्त्रणको लागि तत्काल आवश्यक व्यवस्थापनको लागि RRT पुनर्गठन र आवश्यकताका आधारमा परिचालन गर्नेछ। स्वास्थ्य संस्थाहरू मार्फत प्रभाव हुने सेवाहरूलाई सबैको सहज पहुँच, अधिकतम जानकारी र अभिलेखीकरण, अनुगमन तथा मूल्याङ्कनलाई जोड दिइनेछ। पत्रकार महासङ्घको सहकार्यमा स्थानीय सञ्चार गृहहरूको सुदृढीकरण गर्दै सञ्चार संस्था र गाउँपालिकाको सहकार्यमा जनहितकारी सूचनाहरू सम्प्रेषण गर्ने, गाउँपालिकाका निर्णय तथा सूचनाहरूमा सञ्चार संस्थाहरूको पहुँच बढाई खुल्ला सरकारको नीति लिइनेछ। विज्ञान तथा सूचनामा स्थानीय सञ्चार संस्थाहरूलाई प्राथमिकता दिइनेछ। नागरिकहरूको सूचनाको हकको सम्मान गर्दै गाउँपालिकालाई सूचना मैत्री बनाइनेछ। सञ्चार क्षेत्रको विकासका लागि क्रियाशील मिडियाकर्मी, पत्रकारहरूको क्षमता विकासका विविध क्रियाकलापहरू सञ्चालन गर्नेछ। जनतासँग जनप्रतिनिधि कार्यक्रम सञ्चालन गर्नेछ। सञ्चार क्षेत्रमा योगदान पुर्याउने सञ्चारकर्मीलाई सम्मान गर्दै पत्रकारिता मैत्री गाउँपालिकाको विकास गर्दै लगिनेछ। साथै गाउँपालिका भित्र सञ्चालन हुने रेडियोको स्तर वृद्धिका लागि आवश्यक सहयोग गर्नेछ। न्यायिक समितिको अधिकार क्षेत्रभित्रका विवादहरूको शीघ्र निरूपण गरी प्रभावकारी न्याय सम्पादन गर्न आवश्यक नीति तथा कानुनको प्रबन्ध मिलाइनेछ। घरेलु हिंसा अन्त्यको लागि मेलमिलाप केन्द्र तथा न्यायिक समितिमा परेका उजुरीहरूलाई तत्काल समाधान गर्ने व्यवस्था मिलाइनेछ। न्यायिक समितिका पदाधिकारी, मेलमिलापकर्ता तथा कर्मचारीहरूको विषयगत ज्ञान र क्षमता विकासका कार्यक्रमहरू कार्यान्वयन गरिनेछ। मानव अधिकारको सम्मान, संरक्षण, सम्वर्धन र प्रवर्धनका लागि आवश्यक नीति तथा कानुन तर्जुमा गरी प्रवर्धनात्मक कार्यक्रमहरू सञ्चालन गर्नेछ। सभाबाट हालसम्म निर्माण भएका ऐन कानुनलाई सङ्ग्रहित गरी स्थानीय कानुन सङ्ग्रह प्रकाशन कार्यलाई निरन्तरता दिइनेछ। प्रदेश सरकारले लिएको एक घर एक धारा नीति बमोजिम यस गाउँपालिकाको खानेपानीको सुविधा नपुगेको क्षेत्रमा तथा अधुरा योजनालाई विशेष प्राथमिकता दिई घर घरमा खानेपानी पुर्याउने नीति लिइनेछ। हाम्रो गाउँ राम्रो गाउँ, सफा गाउँ भन्ने नाराका साथ सरसफाइ सम्बन्धी नीति अवलम्बन गरिनेछ। नमुना गाउँ टोलहरूमा प्लास्टिक मुक्त क्षेत्र घोषणा गर्नुका साथै सरसफाइ सम्बन्धी नीति र आचार संहिता पालना नगर्ने व्यक्ति समूह टोललाई कानुन बमोजिम कारबाहीको दायरामा लिइनेछ। टोल विकास संस्था गठनलाई प्रवर्धन गरी टोल स्तरमा सरसफाइ जनचेतनामूलक कार्यक्रममा परिचालन गरिनेछ। विगतका केही वडाहरूमा सञ्चालित सरसफाइ कार्यक्रमलाई पाणिनी गाउँपालिकाका सबै वडाहरूमा विस्तार गरी
गाउँपालिकालाई पूर्ण सरसफाइयुक्त गाउँपालिका घोषणा गर्ने नीति अवलम्बन गर्नेछ। ढल निकास तथा मुहान संरक्षणको लागि आवश्यक व्यवस्था मिलाइनेछ। सार्वजनिक स्थल र विद्यालयमा शौचालय निर्माण एवं फोहोर व्यवस्थापनका लागि आवश्यक सामग्रीको व्यवस्था गर्नेछ। आफूले गरेको फोहोर व्यवस्थापन आफै गर्नुपर्ने, अन्यथा व्यवस्थापनका लागि थप शुल्क बेहोर्नुपर्ने नीति अवलम्बन गर्नेछ। साथै स्वच्छ खानेपानीमा सबैको पहुँच अभिवृद्धि गर्नेछ। स्वच्छ तथा गुणस्तरीय खानेपानीको आपूर्ति तथा तिको व्यवस्थापन र पूर्ण सरसफाइका लागि प्रदेश सरकारसँगको सहयोगमा निर्माण भएको खानेपानी तथा सरसफाइ स्वच्छता योजना वास प्लानलाई अद्यावधिक गर्दै सोही योजना बमोजिम खानेपानी तथा सरसफाइ सम्बन्धी आयोजना कार्यान्वयनलाई निरन्तरता दिइनेछ। स्थानीय भाषा कला संस्कृतिको पहिचान, अध्ययन, सम्वर्धन, संरक्षण, विकास र प्रचार प्रसारका लागि सांस्कृतिक प्रतियोगिता, सामग्री खरिद तथा संरक्षण जस्ता कार्य अगाडि बढाइनेछ। साथै आदिवासी जनजाति मुस्लिम समुदायको भाषा लिपिको संरक्षण जोड दिइनेछ। जनसहभागिता, लागत साझेदारी र सामूहिक धारा प्रथाबाट स्थानीय विकास निर्माण कार्यमा उत्कृष्ट थालनी गर्ने गाउँ टोललाई प्रोत्साहन गरी उत्कृष्ट गाउँ समुदायको रूपमा पुरस्कृत गरिनेछ। गाउँपालिकाभित्रका प्रमुख सांस्कृतिक स्थल दुर्वासेश्वर गुफा, पानी तपोभूमि लगायतका मठ मन्दिरको संरक्षण र पूजा सञ्चालन कार्यलाई थप सहयोग गर्नेछ। सबै किसिमका व्यक्तिगत घटना दर्ता 35 दिनभित्र गर्न ग्रामीण क्षेत्रमा सचेतनामूलक कार्यक्रम सञ्चालन गर्नेछ। साथै व्यक्तिगत घटना तथा दर्ता तथा सामाजिक सुरक्षा व्यवस्थापन सूचना प्रणालीको प्रभावकारी कार्यान्वयनका लागि कर्मचारी तथा जनप्रतिनिधिहरूलाई आवश्यक तालिम तथा क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालन गर्नेछ। प्रत्येक त्रैमासिकको सामाजिक सुरक्षा भत्ता लाभग्राहीले समयमै बिना झन्झट बैंकिङ प्रणाली मार्फत प्राप्त गर्नका लागि आवश्यक सहजीकरण गर्नेछ। साथै आर्थिक वर्ष 80-81बाट सामाजिक सुरक्षा भत्ता भुक्तानी प्रणालीलाई विद्युतीय कारोबार प्रणाली EFT मा रूपान्तरण गर्दै वितरण प्रणालीलाई थप पारदर्शिता बनाइनेछ। सन् 2024 सम्म पुनः घटना दर्ता सुनिश्चित गर्ने नेपाल सरकारको लक्ष्य पूरा गर्न सबै किसिमका घटना दर्ता 35 दिनभित्र दर्ता गर्न गाउँ क्षेत्रमा सचेतनामूलक कार्यक्रम तथा पूर्ण घटना दर्ता सुनिश्चितता तथा सामाजिक सुरक्षा भत्ताका लागि वडा भित्रका टोलमा नाम दर्ता र नवीकरणका लागि दर्ता शिविर सञ्चालन गर्नेछ। सामाजिक सुरक्षा भत्ता वितरण कार्यलाई व्यवस्थित गर्न सेवा प्रदायक बैंकसँगको समन्वय र सहकार्यमा अशक्त पूर्ण अपाङ्गता भएका तथा वृद्ध आमा बुवालाई भत्ता दिन बैंकसम्म जानुपर्ने बाध्यता अन्त्य गर्दै घर दैलोबाट भत्ता प्राप्त गर्न सक्ने व्यवस्था मिलाइनेछ। उपस्थित गाउँसभा सदस्यज्यूहरू, स्थानीय आर्थिक विकासलाई योजनाबद्ध रूपमा कार्यान्वयनमा ल्याइनेछ। यस अन्तर्गत स्थानीय प्रतिस्पर्धी वस्तु तथा सेवाको सहभागितामूलक पहिचान गरी ती वस्तु तथा सेवाहरूको समग्र मूल्य श्रृङ्खला उत्पादनदेखि बजारीकरणसम्ममा गाउँपालिकाका निजी क्षेत्र र सहकारी समुदाय समेतको सहकार्यमा स्थानीय आर्थिक विकासमा योजना अन्तर्गतका कार्यक्रमहरू सञ्चालन गर्नेछ। उल्लिखित बमोजिम स्थानीय आर्थिक विकासका सम्भावनाहरूको पहिचान र व्यावसायिक परिचालनका लागि गाउँपालिकाले विशेष पहल गर्नेछ। यसका लागि स्थानीय तहमा व्यावसायिक वातावरणको विकास गर्न गाउँपालिकाले निजी क्षेत्र, सार्वजनिक क्षेत्र र सहकारी समुदाय समेतको सहभागिता रहने गरी एक स्थानीय आर्थिक विकास संवाद मञ्च गठन गर्नेछ।
नवप्रवर्तन र उद्यमशीलता प्रवर्धन गर्न, स्टार्टअप इकोसिस्टमको विकास गर्न उद्यमशाला सञ्चालन गर्नेछ। यस अन्तर्गत स्थानीय आर्थिक विकास, पूर्वाधार निर्माण, आर्थिक सशक्तिकरण तथा वित्तीय साक्षरता सहितको सिप विकास, उद्यमशीलता विकास तथा नव उद्यमशीलता प्रवर्धन र विशिष्टीकृत वस्तुको उत्पादन तथा बजारीकरण समेटिनेछ। दुध उत्पादनको आधारमा दिँदै आइरहेको प्रोत्साहन अनुदान कार्यक्रमलाई निरन्तरता र परिमार्जन गर्दै दुग्धजन्य पदार्थको विविधीकरण कार्यक्रमलाई थप प्रभावकारी रूपमा सञ्चालन गर्दै दुग्ध कृषक समूह सहकारीलाई आवश्यक पर्ने औजार, उपकरण लगायतका प्रविधि हस्तान्तरणमा अनुदानको व्यवस्था मिलाइनेछ। कृषि क्षेत्रमा टड्कारो समस्याका रूपमा रहेको बाँदर, बनेल तथा अन्य जङ्गली जनावरहरूको आतङ्कलाई न्यूनीकरण गर्ने कार्यक्रमहरू सञ्चालन गर्नेछ। स्थानीय स्तरमा उत्पादित कृषि तथा पशुजन्य वस्तुहरूलाई कृषि सहकारी मार्फत सो सामग्रीहरूको सङ्कलन गर्ने प्रबन्ध मिलाइनेछ। स्थानीय स्तरमा उत्पादन गर्न सकिने जैविक मल, जैविक विषादी निर्माण कार्यलाई प्राथमिकता दिनको लागि सिपमूलक कार्यक्रम प्रदान गरी उक्त मल तथा विषादी निर्माण गर्न प्राथमिकता दिइनेछ। साथै कृषकहरूलाई समयमै उत्पादन सामग्री तथा कृषि औजार, कृषि प्रसाद सेवा उपलब्ध गराइनेछ। कृषि तथा पशुपालन क्षेत्रको विस्तृत सम्भाव्यता अध्ययनका लागि DPR तयार गरिनेछ। साथै कृषिमा आधुनिक प्रविधिको प्रयोगलाई जोड दिँदै बाली वस्तुको प्रति इकाइ उत्पादन लागत घटाई प्रतिस्पर्धी उत्पादनबाट कृषि उपजको आयातलाई प्रतिस्पर्धा गरी निर्यात प्रवर्धन गरिनेछ। खाद्य सुरक्षा र खाद्य सम्प्रभुता सुनिश्चित गर्न खाद्य सम्प्रभुता सम्बन्धी कानुन तर्जुमा गरी उत्पादक र उपभोक्ताको अधिकार सुरक्षित गर्नेछ। कृषि उपजलाई सङ्कलन, भण्डारण, वितरण र बजारीकरण गर्न कृषि उपज सङ्कलन तथा भण्डारण केन्द्रलाई सञ्चालनमा ल्याइनेछ। घर-घरमा करिसाबारी कृषक रोजगारीको मूल नारा अनुरूप एक घर एक करिसाबारी कार्यक्रम मार्फत कृषि र पोषणलाई सँगसँगै जोड दिनका साथै हरेक वडामा तरकारी खेती, फलफुल खेती सञ्चालन मार्फत आत्मनिर्भरता अभिवृद्धि गरिनेछ। कृषि तथा पशुपालन क्षेत्रमा संलग्न कृषक समूह तथा कृषि सहकारीको क्षमता अभिवृद्धि गर्न तालिमलाई निरन्तरता दिइनेछ। कृषि पेसालाई सम्मानजनक पेसाका रूपमा विकास गर्न बाली विशेष विद्यामा सर्वोत्कृष्ट कृषकलाई जीवनदाता कृषकको रूपमा घोषणा गरी पुरस्कृत गर्नुका साथै गाउँपालिका अन्तर्गत सञ्चालित औपचारिक कार्यक्रमहरूमा सम्मानजनक स्थान दिइनेछ। व्यावसायिक पशुपालनमा आकर्षण तथा उत्पादन अभिवृद्धि गर्न बफेलो द अफ द पाणिनी र काउ अफ द पाणिनी घोषणा गरी पुरस्कृत समेत गरिनेछ। फलफुल दशक अन्तर्गत हरेक वडामा टोलमा स्थानीय हावापानी अनुकूल फलफुलका बोट बिरुवा रोपण कार्यक्रम अभियानको निरन्तरता दिइनेछ। पाणिनी गाउँपालिकाको सम्भावना र गौरवको रूपमा रहेको सुन्तला खेतीलाई प्रवर्धन गर्न सुन्तला बगैँचा सुदृढीकरण कार्यक्रम, क्षेत्र विस्तार कार्यक्रमलाई निरन्तरता दिँदै उत्पादित सुन्तलालाई मूल्य श्रृङ्खलामा आबद्ध गर्नका लागि जाम, जेली, मार्मालेड, जुस बनाउने तालिमका कार्यक्रम सञ्चालन गरी प्रविधि हस्तान्तरण गरिनेछ। कीट विकास कार्यक्रम अन्तर्गत मौरी पालन, च्याउ खेती कार्यक्रम सञ्चालन गरिनेछ। बढ्दो विषादी प्रयोगलाई निरुत्साहित गर्न IPM
प्रविधिबाट आइपिएम कृषक पाठशाला सञ्चालन गर्नेछ। निर्वाहमुखी कृषि प्रणालीलाई व्यावसायिकतातर्फ उन्मुख गर्दै व्यावसायिक कृषिलाई बजारमा प्रतिस्पर्धी हुन एवं गुणस्तरीय उत्पादनका लागि सबै सरकारवालाहरूको माग र आवश्यकतालाई उपलब्ध स्रोत र साधनको आधारमा सहजीकरण गर्ने नीति ल्याइनेछ। स्थानीय मौलिक ज्ञान तथा प्रविधिको संरक्षण तथा संवर्धन गर्नेछ। सिँचाइ योग्य फाँटहरू तथा कृषि पकेट क्षेत्रको पहिचान गरी सो क्षेत्रमा खेर गइरहेको खेतीयोग्य जमिन तथा पानीलाई सदुपयोग गर्दै कृषि उत्पादन वृद्धि गर्ने नीति ल्याइनेछ। माटो परीक्षणबाट प्राप्त नतिजा र सुझावका आधारमा माटो सुहाउँदो बाली लगाउने कार्यलाई अभियानको रूपमा सञ्चालन गर्नेछ र सोही अनुसार विभिन्न बाली वस्तुहरूको उत्पादन क्षेत्र पकेट निर्धारण कार्यलाई निरन्तरता दिइनेछ। आलु तथा मकैको बिउ उत्पादन कार्यक्रमलाई निरन्तरता दिँदै बिउ उत्पादनको सम्भावना भएका अन्य खाद्यान्न तथा तरकारी बालीको बिउ उत्पादनमा विशेष जोड दिइनेछ। व्यावसायिक तरकारी खेतीलाई सहयोग पुग्ने कार्यक्रम सञ्चालनमा निरन्तरता दिइनेछ। साथै स्थानीय स्तरमा उत्पादन आलुलाई ब्रान्डिङ गरी बजारीकरणको व्यवस्था मिलाइनेछ। व्यावसायिक पशुपालनका लागि भकारो सुधार, कृत्रिम गर्भधान मार्फत नस्ल सुधार, आहारको सुधार र कृषकको समय बचतका लागि प्रत्येक वडामा नेपियर घाँस स्रोत केन्द्र, गाउँमा हिउँदे एवं वर्षे घाँस बाली र डाले घाँस किम्मुको कटिङ नर्सरी स्थापनाका साथै पोषणयुक्त पशु आहार निर्माण सम्बन्धी तालिम प्रदान गर्नेछ। बाली वस्तुको उत्पादनको आधारमा कृषकहरूलाई वर्गीकरण गर्न तथा कृषि तथ्याङ्कलाई प्रभावकारी बनाउन सञ्चालन गरिएको अनलाइन कृषक सूचीकरण कार्यक्रमलाई निरन्तरता दिइनेछ। साथै रैथाने बालीको लागत सङ्कलन गरी आवश्यकता अनुसार क्षेत्र विस्तारमा कार्यक्रमहरू सञ्चालन गर्दै लगिनेछ। 100% शुद्ध नस्लका बैल बाख्राको अभिलेखीकरण प्रमाणित गर्दै स्रोत केन्द्र विस्तारको कार्यक्रमलाई निरन्तरता दिइनेछ। साथै स्थानीय जातका बाख्राको जोन घोषणा गरी स्थानीय जातका बाख्रा शुद्धिकरणका कार्यक्रम सञ्चालन गर्नेछ। गाउँपालिकामा कृषकका अनुभव आदान प्रदान र छलफल चौतारीको रूपमा विकास गर्न गाउँपालिका स्तरीय अगुवा कृषक सञ्जाल गठन गरी कृषि सामग्री र सूचनामूलक सामग्रीहरूको व्यवस्था गरी कृषक अनुभव आदान प्रदान कार्यक्रम गरिनेछ। जुनोटिक रोग तथा महामारी जन्य पशु रोगहरू नियन्त्रण गर्न शिविर सञ्चालन गरिनेछ। कृषकहरूका चौपाईहरूको चौपाया घटना दर्ता अभियान सञ्चालन गरी चौपाईहरूको तथ्याङ्क सङ्कलन गरिनेछ। उत्पादन, आय आर्जन, बाली विकास, व्यवसायीकरण जस्ता विषयमा कृषक क्षमता अभिवृद्धिका लागि व्यावहारिक र उद्यमशीलता केन्द्रित तालिम, स्थलगत अवलोकन साथै स्थलगत तालिम जस्ता कार्यक्रम सञ्चालन गरिनेछ। वैदेशिक रोजगारबाट फर्केका युवा तथा गाउँमा बेरोजगार रहेका युवाहरूको लागत सङ्कलन गरी गाउँपालिकाले सञ्चालन गर्ने विभिन्न योजनाहरू प्रदेश र सङ्घीय सरकारले गर्ने योजनाका कार्यक्रमहरूमा समावेश गर्नेछ। स्वरोजगार बनाउने मेडपा कार्यक्रममा स्थानीय सरकारको केही रकम केन्द्र सरकारको बजेटमा थप गरी गुणस्तरीय र गरिबी तथा बेरोजगार कम गर्ने कार्यमा प्राथमिकता दिइनेछ। मेडपा कार्यक्रमलाई व्यवस्थित गर्नको लागि स्थानीय स्तरमा रहेको कच्चा पदार्थलाई सदुपयोग गरी
स्थानीय स्तरमा नै पूर्ण रोजगार भई आफ्नो क्षेत्रमा कामकाज गर्ने युवालाई प्राथमिकता दिइनेछ। लक्षित कार्यक्रम अन्तर्गत सञ्चालन गर्ने विभिन्न तालिमहरूलाई उद्यमशीलता विकाससँग जोड्दै उत्पादकत्व वृद्धि गर्न गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम मेडपासँग जोडिने नीति लिइनेछ। आन्तरिक उत्पादन वृद्धि तथा उत्पादित साधनहरूलाई स्थानीय तह मार्फत औद्योगिकरण गरी निर्माणाधीन औद्योगिक ग्रामको पूर्वाधार कार्यलाई शीघ्रता प्रदान गर्नेछ। पाणिनी गाउँपालिकाको आधार लघु उद्यम मार्फत रोजगार भन्ने नारालाई सार्थकता प्रदान गर्न स्थानीय स्रोत र साधनको परिचालन गरी लघु उद्यम मार्फत मेड मोडलमा आधारित उद्यमशीलता विकास गरिनेछ। उद्योग तथा व्यवसाय दर्ता कार्यलाई सहज बनाउन गाउँपालिकाबाटै दर्ता गर्ने व्यवस्थालाई निरन्तरता दिँदै अनलाइन उद्योग तथा व्यवसाय दर्ता प्रणालीको विकासका लागि आवश्यक प्रबन्ध गर्नेछ। साथै स्थानीय कच्चा पदार्थको प्रयोग गरी उत्पादन गर्ने उद्योगलाई प्रोत्साहन उपलब्ध गराउने नीति लिइनेछ। स्थानीय उद्योग क्षेत्रको प्रवर्धन गरी रोजगारी सिर्जना र स्वावलम्बनमा जोड दिइनेछ, जसका लागि बाह्य लगानी आकर्षण गर्न आवश्यक नीतिगत तथा प्रशासनिक योजना ल्याइनेछ। लक्षित वर्ग तथा समुदायमा रहेका परम्परागत कुटीर उद्योगहरूलाई समूहमा सञ्चालन दिई आधुनिकीकरण गर्ने व्यवस्था गरेमा अनुदान दिने व्यवस्था मिलाइनेछ। स्थानीय युवाहरू उद्यमशीलता विकास गरी उद्यमी बन्न चाहनेहरूलाई सिप विकास तालिमहरू सञ्चालन गर्नेछ। गाउँपालिकाभित्र सञ्चालनमा रहेका सम्पूर्ण व्यवसायहरूलाई गाउँपालिकामा व्यवसाय दर्ता गरेर मात्र सञ्चालन गर्ने नीतिलाई कडाइका साथ लागू गरिनेछ। लघु घरेलु तथा साना उद्योगका लागि महिला उद्यमीलाई सहज ढङ्गले बिना धितो कर्जा उपलब्ध गराउन सहजीकरण गर्ने उत्कृष्ट युवा उद्यमीलाई प्रोत्साहनको लागि गाउँपालिका तथा उद्योग विकास शाखाबाट आवश्यक सम्मान गर्ने व्यवस्था मिलाइनेछ। स्तरोन्नति अन्तर्गत पुराना उद्यमीको आवश्यकता पहिचान गरी आवश्यक तालिम अन्यत्र स्थलहरूमा रहेका सफल परियोजनाहरूको भ्रमण तथा प्रविधि हस्तान्तरण गरी उनीहरूको आवश्यकता परिपूर्ति गर्दै व्यवसाय विस्तार तथा प्रवर्धनमा जोड दिइनेछ। सार्वजनिक निजी सहकारी क्षेत्रको सहकार्य मार्फत स्थानीय स्रोत साधनको समुचित प्रयोग तथा परिचालन गरी दिगो स्थानीय आर्थिक विकास गर्ने नीति अवलम्बन गरिनेछ। सहकारी मार्फत उद्यमशीलता विकासका लागि युवाहरूलाई सहकारीमा आबद्ध गराई स्वरोजगारमूलक उद्यमशीलता प्रवर्धन तालिम प्रदान गरिनेछ। स्थानीय सरकारी सहकारी संस्थाको क्षमता अभिवृद्धिका लागि तालिम तथा प्रवर्धनात्मक कार्यक्रम सञ्चालन गरिनेछ। आवश्यक तालिम प्रदान गरी सबै सहकारीलाई नेपाल सरकारबाट विकास भएको कोकोमिसमा सामेल गराउन आवश्यक सहयोग एवं सहजीकरण गरिनेछ। नियमित अनुगमन तथा सघन अनुगमनबाट संस्थागत सुशासन कायम गर्दै समस्या देखिएका सहकारीमा सङ्कट समाधान गर्न आवश्यक पहल गरिनेछ। गाउँपालिका मातहतमा सम्पूर्ण सहकारी संस्थाहरूको नियमित मासिक प्रगति विवरण पठाउनु पर्ने प्रावधानलाई कडाइका साथ लागू गरिनेछ। सहकारी सम्बन्धी स्थानीय तथ्याङ्कलाई व्यवस्थित गरी व्यवस्थापन अध्ययन अनुसन्धान र विश्लेषण गरिनेछ। सहकारी संस्थालाई एकीकरणका लागि
प्रोत्साहन र सहजीकरण गर्न कर छुट मिनाहा लगायतका आकर्षण योजनाहरू तय गरिनेछ। साथै सहकारी सङ्घ संस्था व्यक्तिको गोजीमा हुने प्रवृत्तिलाई निरुत्साहित गर्दै गाउँपालिका मार्फत सहकारी संस्थाहरूलाई दिने अनुदानलाई व्यवस्थित गर्दै लगिनेछ। सहकारी प्रवर्धन तथा संस्थागत सुदृढीकरण कार्यक्रम मार्फत नमुना सहकारी संस्था विकास कार्यलाई जोड दिइनेछ। साथै मापदण्डको निर्माण गरी उत्कृष्ट सहकारीलाई पुरस्कृत गर्ने नीति लिइनेछ। सङ्घीय सरकार, प्रदेश सरकार अन्तर्गतका निकाय, सहकारी अभियान तथा अन्य विषयगत सङ्घ संस्थाहरूसँगको सहकार्यमा साझेदारी कार्यक्रम सञ्चालन गर्नेछ। स्थानीय सहकारी संस्थाहरूको सञ्जाल निर्माण गरी समन्वय र सहकार्यमा जोड दिइनेछ। समग्र सहकारी क्षेत्रको क्षमता विकास र प्रवर्धन सम्बन्धी कार्यक्रम ल्याइनेछ। पर्यटनको प्रचुर सम्भावना पुगेको यस गाउँपालिकाका पाणिनी तपोभूमि, दुर्वासेश्वर गुफा, धातीब्याङको सिद्धेश्वर गुफा, पाणिनी कालीकाठी क्षेत्र लगायतका क्षेत्रको पूर्वाधार विकास गरी धार्मिक पर्यटन प्रवर्धनमा जोड दिइनेछ। समुदायमा धार्मिक स्वतन्त्रता तथा आपसी सद्भावलाई बढाउने लक्ष्य राखी आवश्यकता आधारमा मठ, मन्दिर, मस्जिद, गुम्बा, चर्च निर्माण गरिनेछ। गाउँपालिकाको अग्लो पाणिनी तपोभूमि कालीकाठी लेक हुँदै नरपानी, नर्तनाचल पर्वत, सुपा देउरालीसम्मको पदमार्ग निर्माणमा आवश्यक पहल गरिनेछ। सुपा देउराली मन्दिर आएको नेपाली तथा भारतीय पर्यटकलाई पाणिनी तपोभूमिमा ल्याउन पहल गरिनेछ। महाभारत लेकको निगाली, देउराली जस्ता क्षेत्रमा रिसोर्ट सञ्चालन गर्न प्रोत्साहन गरी बुटवल लगायत क्षेत्रकाबाट आन्तरिक पर्यटन भित्राउने कार्यमा जोड दिइनेछ। पर्यटन क्षेत्रलाई तुलनात्मक लाभका क्षेत्र अन्तर्गत अर्थतन्त्रको प्रमुख आधारको रूपमा विकास गर्न पर्यटन गृहयोजना निर्माण र पर्यटन पाठशाला चित्रको निर्माण गरिनेछ। ग्रामीण पर्यटनलाई प्रवर्धन गर्न गाउँपालिका क्षेत्रबाट होमस्टे क्षेत्र सञ्चालनको सम्भावना अध्ययन गरिनेछ। गाउँपालिका भित्रका दुर्गाफाँट, कुरुले, बेङ्दी, पाणिनी दह लगायतका स्थलहरूलाई आधारभूत सुविधा सम्पन्न वनभोज स्थलका रूपमा विकसित गरी आन्तरिक पर्यटनलाई बढावा दिइनेछ। गाउँपालिकाभित्र रहेका बजार अनुगमन नियमन कार्यलाई सम्बद्ध साझेदार निकायहरूको सहकार्यमा प्रभावकारी अनुगमन गरी उपभोक्ताको अधिकार सुनिश्चित गरिनेछ। स्थानीय व्यापार वस्तुको माग, आपूर्ति तथा अनुगमन, उपभोक्ता अधिकार हकहित सम्बन्धी नीति कानुन बनाई कार्यान्वयन र नियमन गरिनेछ। स्थानीय वस्तुको प्रयोगमा प्राथमिकता दिने नीति लिइनेछ। गाउँपालिकाको उत्पादनको सहज बजारीकरणको लागि गाउँपालिकाको महत्त्वपूर्ण स्थानहरूमा हाट बजार सञ्चालन गर्ने नीति लिइनेछ। उपस्थित सभाका सदस्यज्यूहरू, भौतिक पूर्वाधार निर्माणका कारण क्षतिपूर्ति स्वरूप सार्वजनिक प्रतिजग्गा, झाडी बुट्यान र वन नभएका क्षेत्रमा उपयोगी वृक्षारोपण नीति ल्याइनेछ। जीवनका महत्त्वपूर्ण क्षणका अवसरहरूमा बहुउपयोगी वृक्षारोपण गर्ने जीवन र वन जन्मदिनमा वृक्षारोपण कार्यक्रम गाउँमा प्रवर्धन गर्दै वृक्षारोपण गरी उक्त बिरुवाहरूको संरक्षण गरिनेछ। बहुउपयोगी स्थानीय जडीबुटी पहिचान तथा संरक्षण गर्दै सोको बिरुवाहरू रोपी जनताको आय स्तरमा सुधार ल्याउने कार्यक्रमलाई उच्च प्राथमिकता दिइनेछ। संवेदनशील जलाधार क्षेत्र पहिचान गरी संरक्षण गर्दै लगिनेछ। साथै विकास निर्माण कार्य गर्दा वातावरणीय पक्षलाई ध्यान राखी प्रचलित वातावरण ऐन तथा नियमावली पालना
कडाइका साथ गर्नेछ। समृद्धिका लागि वन कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन गर्दै समुदायमा आधारित दिगो वन व्यवस्थापनमा विशेष जोड दिइनेछ। साथै समुदायमा आधारित वन व्यवस्थापन समूहको सुरक्षाका लागि मिल्दो सुरक्षा कोष म्याचिङ सेक्युरिटी फन्ड स्थापना गर्नेछ। सार्वजनिक जग्गा व्यवस्थापनका लागि वन समूहसित जोडिएको माटो र जङ्गल संरक्षण गर्ने नीति लिइनेछ। साथै सार्वजनिक जग्गा व्यवस्थापनमा समूह गठन र विधान तयारी गरी दर्ता प्रक्रियालाई अगाडि बढाइनेछ। सामुदायिक वन विकास कार्यक्रम निजी वन विकास कार्यक्रमलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्न सम्बन्धित सरकारी तथा गैर सरकारी कार्यालयहरूसँग समन्वय गरिनेछ। जलवायु अनुकूलन र जैविक खेतीका लागि प्रोत्साहन गर्दै नलेज पार्क निर्माण गर्ने नीति लिइनेछ। जलवायु परिवर्तनले पानीको उपलब्धता र पहुँचमा पार्ने असरलाई दृष्टिगत गर्दै जोखिमयुक्त क्षेत्र र बस्तीहरूमा पानीको सञ्चित बहुउपयोगी र किफायती प्रयोग गर्ने विधिहरूको विकास र प्रवर्धन गर्नेछ। साथै जलवायु परिवर्तनको असरलाई न्यूनीकरण तथा जैविक विविधताको संरक्षणका लागि पाणिनी गाउँपालिकाको एकीकृत जलधार व्यवस्थापन योजना निर्माण गरिनेछ। वनमा लाग्ने डढेलोबाट उत्पन्न हुने प्रकोपको न्यूनीकरण र व्यवस्थापनका लागि स्थानीय जनताको परिचालन गर्ने नीति लिइनेछ। जलवायु परिवर्तनको ले पानीको उपलब्धता र पहुँचमा पार्ने असरलाई दृष्टिगत गर्दै जोखिमयुक्त क्षेत्र र बस्तीहरूमा पानीको सञ्चित बहुउपयोगी र किफायती प्रयोग गर्ने विधिहरूको विकास र प्रवर्धन गर्नेछ। लिफ्टिङ खानेपानी योजना सञ्चालन गर्दा नदीको पारिस्थितिकीय प्रणालीमा पर्ने प्रतिकूल प्रभाव न्यूनीकरणका उपायहरू अवलम्बन गर्नेछ। गाउँपालिकामा रहेको अपार जलस्रोतलाई खेतीयोग्य सम्पूर्ण जग्गामा सिंचित हुने गरी विस्तृत सम्भाव्यता अध्ययनका आधारमा सिँचाइका आयोजनाहरू निर्माण गर्नेछ। साथै सिँचाइ सम्बन्धी नीति कानुन मापदण्डको निर्धारण कार्यान्वयन एवं नियमन गर्नेछ। सिँचाइ प्रणालीको निर्माण सञ्चालन र व्यवस्थापन गरी उपभोक्ताहरूसँगको सहकार्यमा नियमित सुचारू गर्न मर्मत सम्भारको व्यवस्था मिलाइनेछ। साथै परम्परागत ढङ्गले सञ्चित भई आएका जग्गाहरूको खुलाको व्यवस्थापन गर्दै साना सिँचाइ प्रवर्धन कार्यक्रम सञ्चालन गर्नेछ। यस पाणिनी क्षेत्रमा बन्ने विभिन्न जलस्रोतहरूबाट सतह तथा लिफ्ट सिँचाइ हुन सक्ने स्थानहरूको पहिचान गरी सिँचाइ सुविधा पुर्याइनेछ। सिँचाइ क्षेत्रका साना मझौला र बृहत्तर सिँचाइ योजनाहरूको वर्गीकरण गरी व्यवस्थापन गर्ने नीति लिइनेछ। सिँचाइको सुविधा पुग्न नसकेका तथा अन्य प्राकृतिक स्रोतबाट सिँचाइको सम्भावना नभएका स्थानहरूमा आकाशे पानीको सङ्कलन, भण्डारण, प्लास्टिक पोखरी, रिचार्ज पोखरी निर्माण थोपा सिँचाइ समेतको माध्यमबाट सिँचाइको प्रबन्ध मिलाइनेछ। पाणिनी गाउँपालिकाभित्र रहेको कृषि तथा गैर कृषि क्षेत्रलाई प्रचलित भूउपयोग ऐन तथा नियमावली बमोजिम जग्गा वर्गीकरण गरी पूर्णता प्रदान गर्नेछ। भूमिहीन र अव्यवस्थित रूपमा भूमिको प्रयोग गरिआएका विपन्न परिवारलाई उपयुक्त स्थलमा भूमि उपयोगको निर्दिष्ट अधिकार रहने गरी व्यवस्थापन गर्न सङ्घीय सरकार र प्रदेश सरकारसँग पहल गर्नेछ। साथै भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासी
लाई व्यवस्थापन गर्न भूमि आयोग सङ्घको समन्वयमा कार्य सम्पन्न गरिनेछ। गाउँपालिकाका खोला तथा खोल्साको खेतबारी कटान गरी भूक्षय तथा खेतबारी नोक्सान गरेको क्षेत्रमा तटबन्धन तथा संरक्षण गर्ने व्यवस्था मिलाइनेछ। उपस्थित गाउँसभा सदस्यज्यूहरू, गाउँपालिकाको केन्द्रबाट वडा कार्यालय जोड्ने मोटर बाटोको लागि स्तरोन्नति तथा ग्राभेल सम्मको कार्य गर्नको लागि केन्द्र तथा प्रदेश सरकारसँग पहल गरी सम्पूरक आयोजना मार्फत स्तरोन्नति गरिनेछ। सडक योजनाको पूर्ण रूपमा कार्यान्वयन गरिनेछ। वातावरणीय संवेदनशीलतालाई मध्यनजर गर्दै विश्वव्यापी रूपमा व्यापक जलवायु परिवर्तन भइरहेको हुँदा बाढी पहिरो भूक्षय जस्ता प्राकृतिक प्रकोप बढिरहेका हुनाले नयाँ ट्र्याक तथा सडक निर्माण गर्दा वातावरणीय संवेदनशीलतालाई मध्यनजर गरी हाल भएका सडकलाई स्तरोन्नति तथा व्यवस्थित गरी 12 महिना सञ्चालन हुने सडकको रूपमा स्थापित गरिनेछ। निर्माणाधीन रहेको प्रशासकीय भवनलाई द्रुत गतिमा निर्माण प्रक्रिया अगाडि बढाउनको लागि सम्पूर्ण योजनामा आवश्यक बजेटको व्यवस्था गरिनेछ। साथै मापदण्ड अनुसार निर्माण नभएका वडा कार्यालय भवन निर्माण गर्दै लगिनेछ। विद्यालयहरूको 4 कोठे भवन निर्माणको लागि केन्द्र सरकारले विनियोजन गरेको रकम अपुग हुन गएमा गाउँपालिकाबाट अपुग रकम थप गरी पूर्ण गुणस्तरीय मापदण्ड बमोजिमको भवन निर्माण गर्ने नीति लिइनेछ। पक्की घर निर्माणको लागि घर नक्साको व्यवस्था गरी भवन निर्माण आचार संहिता ऐन तथा कानुन बमोजिम व्यवस्था गरिनेछ। साथै सुरक्षित नागरिक आवास कार्यक्रमलाई निरन्तरता दिइनेछ। नेपाल सरकारद्वारा जारी भवन संहिता बमोजिम भवन निर्माण गर्ने नीति लिइनेछ। गाउँपालिकाका विभिन्न स्थानहरूलाई क्षेत्र तोकी नक्सा पास गराएर मात्र सामुदायिक तथा निजी भवन तथा आवास निर्माणको प्रक्रिया कडाइका साथ लागू गरिनेछ। गुणस्तरीय भरपर्दो र उच्च भोल्टेजको विद्युत वितरणको लागि आवश्यक कार्य गरिनेछ। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रसँगको सहकार्यमा गाउँपालिकाका सबै बजार क्षेत्र, स्वास्थ्य संस्था लगायतका अन्य महत्त्वपूर्ण स्थानहरूमा सौर्य सडक बत्तीको जडान गर्ने कार्यलाई निरन्तरता दिइनेछ। विद्युतीय सरकारको अवधारणा अनुरूप नागरिक लक्षित सेवाहरू अनलाइन र गाउँपालिकाको एप मार्फत प्रदान गरिने व्यवस्था मिलाइनेछ। पाणिनी गाउँपालिकावासीमा इन्टरनेटको पहुँच सुनिश्चित गरिनेछ। पेपरलेसको अवधारणा आत्मसात गर्दै पेपरलेस कार्यालयतर्फ अगाडि बढिनेछ। गाउँपालिकाको डिभिजन प्रोफाइललाई अद्यावधिक गरिनेछ। गाउँपालिकाका लागि चाहिने महत्त्वपूर्ण तथ्याङ्क भण्डारणका लागि गाउँपालिकाको आफ्नै सर्भर स्थापना गरी डिजिटल कन्टेन्ट चाहिएको बेला पाइने अवस्थामा भण्डारण र सुरक्षाको व्यवस्था मिलाइनेछ। गाउँपालिकाका सबै प्रकारका आधारभूत सूचना तथा अभिलेख केन्द्रमा उपलब्ध हुने र सामग्रीहरू सूचना केन्द्रमा अध्ययन गर्न सकिने विशेष व्यवस्था मिलाइनेछ। गाउँपालिका र अन्तर्गतका कार्यालयहरूमा सूचना तथा सञ्चार प्रविधिका आधारित सेवा प्रवाहको पूर्वाधार तय गरी डिजिटल गाउँपालिका रूपान्तरण योजना अगाडि बढाइनेछ। सूचना तथा अभिलेख केन्द्रलाई सुदृढीकरण गरी विज्ञान प्रविधि अध्ययन अनुसन्धान तथा विकास सिप तथा सिपमूलक तालिमको नियमन, डिजिटल साक्षरता साथै मिडिया साक्षरता कार्यक्रम तथा डिजिटल अभिलेखीकरण कार्यक्रम मार्फत विद्युतीय सरकारको अवधारणामा टेवा पुर्याइनेछ। गाउँपालिकालाई सूचना तथा सञ्चार प्रविधिसँग आबद्ध गरी गाउँपालिकाबाट प्रदान हुने
सेवाहरू तथा गाउँपालिका सूचनाहरू वेबसाइटका साथै आधिकारिक सामाजिक सञ्जाल मार्फत प्रवाह हुने व्यवस्थालाई अझ प्रभावकारी बनाइँदै लगिनेछ। जनताको सुसूचित हुन पाउने सूचनाको हकमा प्रत्याभूति गर्न कार्यालयबाट सम्पादित कार्यहरूको सार्वजनिक सुनवाई, मुखपत्र प्रकाशन, जनतासँग गाउँपालिका कृषि कार्यक्रम, साप्ताहिक रेडियो कार्यक्रम, सार्वजनिक परीक्षण, चौमासिक आम्दानी र खर्च सार्वजनिकीकरण र दैनिक खर्च सार्वजनिकीकरण गर्ने कार्यलाई व्यवस्थित बनाउँदै लगिनेछ। उपस्थित सभाका सदस्यज्यूहरू, भ्रष्टाचारमा शून्य सहनशीलताको नीति अवलम्बन गरिनेछ। भ्रष्टाचार भइसकेपछि खोजिएको उपचारभन्दा भ्रष्टाचार हुन नदिने नीतिलाई अगाडि बढाइनेछ। साथै पारदर्शिता, जवाबदेहिता, सहभागिता र कानुनको शासन जस्ता सुशासनका आधार स्तम्भहरूको आधारमा सेवा प्रवाहको प्रबन्ध मिलाइनेछ। नागरिक बडापत्र, सार्वजनिक सुनवाई, सामाजिक परीक्षण, घुम्ती सेवा, विद्युतीय शासन जस्ता सेवा प्रवाहका नवीनतम आयामहरूलाई अधिकतम प्रयोगमा ल्याइनेछ। साथै संस्थागत क्षमता अभिवृद्धि र क्षमता विकास कार्यक्रम मार्फत सेवा प्रवाहलाई थप गुणस्तरीय बनाइनेछ। गाउँपालिकाका भित्र रहेका सञ्चार माध्यमबाट आवधिक रूपमा गाउँपालिका सम्बन्धी कार्यक्रम उत्पादन गरी प्रसारण गर्ने कामलाई महत्त्व दिइनेछ। प्रत्येक योजना तथा कार्यक्रमको सूचक तयार गरी अनुगमन तथा मूल्याङ्कनलाई नतिजामूलक एवं प्रभावकारी बनाइनेछ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको क्रियाकलापहरूलाई पारदर्शी बनाउनको लागि निरन्तर नियमन तथा अनुगमन गरिनेछ। उपभोक्ता समितिलाई योजना व्यवस्थापन तथा लेखा प्रणाली सम्बन्धी आधारभूत तालिमलाई निरन्तरता दिइनेछ। प्रत्येक वडाहरूमा टोल विकास संस्था गठन गरी तिनीहरूलाई क्षमता विकासको लागि तालिम व्यवस्था गरिनेछ। जिम्मेवारीपूर्वक उत्कृष्ट कार्य सम्पादन गर्ने, अनुशासित, इमान्दारिता र उच्च शैक्षिक चरित्र भएका कर्मचारीहरूलाई पुरस्कृत गरी प्रोत्साहन गरिनेछ भन्ने खराब आचरण र जिम्मेवारी वहन नगर्ने कर्मचारीहरूलाई प्रचलित ऐन कानुन बमोजिम दण्ड सजायको व्यवस्था गर्नेछ। सम्पूर्ण कर्मचारी तथा शिक्षकहरूको क्षमता विकास सम्बन्ध तालिमहरूको व्यवस्था गर्नेछ। कर्मचारी तथा शिक्षकहरूलाई कार्य सम्पादन मूल्याङ्कनको आधारमा पुरस्कार तथा दण्डको व्यवस्था मिलाइनेछ। साथै द राइट मैन इन द राइट प्लेसको अवधारणा प्रभावकारी कार्यान्वयन गरिनेछ। विपद तथा प्रकोपको जोखिम रहेका क्षेत्रलाई समयमा नै पहिचान गरी जोखिम न्यूनीकरणका उपायहरू अवलम्बन गर्दै मानवीय तथा अन्य जनधनको क्षतिलाई कम गर्ने नीति ल्याइनेछ। प्राकृतिक प्रकोप, मनसुनजन्य प्रकोप तथा अन्य प्रकोप तथा विपदको न्यूनीकरण गर्दै जानको लागि वडा कार्यालयहरूमा विपद तथा प्रकोपको बखत आवश्यक पर्ने विपदका सामग्रीहरू खरिद गरी तत्काल उद्धार तथा राहत प्रदान गरिनेछ। विपद पश्चातको क्षतिपूर्ति, पुनर्भरण, राहत व्यवस्थापन र पुनर्निर्माणका लागि बिमा लगायत जोखिम हस्तान्तरणका सम्भाव्य उपायहरूको अवलम्बन गरिनेछ। विपद पूर्व तयारी तथा प्रतिकार योजना निर्माण पूर्व सूचना प्रणालीको विकास, खोज तथा उद्धार, राहत सामग्रीको पूर्व भण्डारण, वितरण र समन्वयको व्यवस्थालाई प्रभावकारी बनाउँदै लगिनेछ। गाउँपालिका भित्रका विपद जोखिम क्षेत्रहरूको नक्साङ्कन
तथा बस्तीहरूको पहिचान गरी स्थानान्तरण गर्नुपर्ने भएका सोको लागि आवश्यक पहल गर्नेछ। विपद व्यवस्थापनमा सङ्घ प्रदेश र स्थानीय समुदाय संस्था तथा निजी क्षेत्रहरूसँग सहयोग समन्वय र सहकार्यलाई जोड दिइनेछ। साथै गाउँपालिकामा स्थापित विपद व्यवस्थापन कोषलाई मजबुत बनाई स्रोतको उचित परिचालन गर्नेछ। बाढी पहिरो कटानको खतरा हुन सक्ने स्थान तथा क्षेत्रको पहिचान गरी नियन्त्रणको लागि आवश्यक कार्य अगाडि बढाउनेछ। साथै महामारी तथा विपद व्यवस्थापनका लागि आकस्मिक योजना कन्टिजेन्सी प्लानलाई कार्यान्वयन गर्नेछ। गाउँपालिका क्षेत्रभित्र रहेका भूमिहीन तथा आवास नभएका आफ्नो हकभोग भित्र घरवास भई बसेका तर विभिन्न प्रकारका प्राकृतिक प्रकोपका कारणले उक्त स्थानमा बस्न नमिल्ने तथा आफ्नो जग्गामा बसोबास गर्न अन्य कुनै पनि जग्गा उपयुक्त नभएकालाई सार्वजनिक जग्गामा बसोबासको लागि जग्गा व्यवस्था मिलाइनेछ। गाउँपालिका भित्रका खोलाहरूमा बाढी आउने सम्भावनाका आधारमा जलाधार संरक्षण तथा तटबन्धन जस्ता कार्यलाई विस्तृत परियोजना प्रतिवेदन उल्लेख भए बमोजिम प्राथमिकताका साथ अगाडि बढाइनेछ। महामारी तथा विपद व्यवस्थापनका लागि पालिका तथा वडा स्तरमा आरआरटी ऱ्यापिड रेस्पोन्स टिमलाई प्रभावकारी बनाइनेछ। साथै विपद व्यवस्थापनका लागि आवश्यक पूर्व तयारीका तालिम अभ्यास तथा कार्यहरूमा विशेष जोड दिँदै समुदायमा आधारित विपद व्यवस्थापन सम्बन्धी कार्यको सञ्चालन गर्नेछ। प्रधानमन्त्री रोजगार कार्यक्रमले निर्दिष्ट गरे बमोजिम एक आर्थिक वर्षमा न्यूनतम 100 दिन बराबरको रोजगारमा सहभागी गराउन नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारको साझेदारीमा दिगो र प्रभावकारी हुने खालका योजना मात्र सञ्चालन गरी कोही पनि बेरोजगार नहुने अवस्थाको सिर्जना गर्नेछ। श्रमको सम्मान राष्ट्रको अभियान सम्बन्धी क्रियाकलाप सञ्चालन गर्दै पालिकाको रोजगार रणनीति तर्जुमा अत्यावधिक र कार्यान्वयन गर्दै लगिनेछ। साथै युवा रोजगारीका लागि रूपान्तरण पहल परियोजना अन्तर्गत रहने गरी रोजगार संवाद मञ्च सञ्चालन गर्ने नीति लिइनेछ। वैदेशिक रोजगारबाट फर्किएका व्यक्तिहरूलाई स्थानीय स्तरमै उनीहरूको सिप र क्षमता अनुसारको रोजगारीको अवसर सिर्जना गर्न र वैदेशिक रोजगारमा जान चाहने व्यक्तिले थप जानकारी दिन वैदेशिक रोजगार सञ्जाल गठन गरी योजना रोजगार सेवा केन्द्रसँग आबद्ध गराइनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रमलाई स्थानीय तहको रोजगार बैंकको रूपमा विकास गरी ठुला उद्योग फर्म तथा वित्तीय संस्थाहरूले रोजगार बैंकबाट आवश्यक दक्ष, अर्धदक्ष र अध्यक्ष जनशक्ति प्राप्त गर्न सक्ने व्यवस्था मिलाइनेछ। साथै प्रधानमन्त्री रोजगार कार्यक्रमलाई स्वामित्व स्थापित हुने गरी पुनः संरचना गर्नेछ। गाउँपालिकाबाट सञ्चालित आयोजनाहरू कार्यक्रमहरू प्रधानमन्त्री रोजगार कार्यक्रमसँग म्याचिङ गरी सूचीकृत बेरोजगार व्यक्तिहरूलाई नै आयोजना कार्यक्रमहरूमा खटाइने व्यवस्था मिलाइनेछ। प्रधानमन्त्री स्वरोजगार कार्यक्रम मार्फत रोजगारी प्रदान गर्ने कार्यलाई वास्तविक बेरोजगार समक्ष पुर्याउने गरी अगाडि बढाइनेछ। गाउँपालिकाबाट सञ्चालन हुने आयोजनाहरूमा निर्माण व्यवसाय सङ्घको समन्वयमा गाउँपालिकामा बेरोजगार सूचीमा सूचीकृत भएका बेरोजगार श्रमिकहरूलाई
काममा लगाइने व्यवस्था मिलाइनेछ। नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत सुरक्षा निकायहरूसँगको सहकार्यमा गाउँपालिका क्षेत्रमा शान्ति सुरक्षा कायम गरिनेछ। साथै तास जुवा तथा मदिरा नियन्त्रण गर्ने नीति लिइनेछ। योजना छनौट तथा तर्जुमा प्रक्रियालाई वस्तुनिष्ठ, प्रभावकारी, वैज्ञानिक एवं प्रविधि मैत्री बनाउन पाणिनी गाउँपालिकामा विद्युतीय संरचना जडित सूचना सहितको 3D ल्यान्डस्केप मोडलको प्रोटोटाइप विकास गर्ने कार्यलाई विशेष प्राथमिकताका साथ अगाडि बढाइनेछ र सोही अनुसार योजना तर्जुमा प्रक्रिया अगाडि प्रणाली विकास गरिनेछ। जनसाङ्ख्यिक, प्राकृतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, भौतिक पूर्वाधार, रोजगारको अवस्था, कुल गृहस्थ उत्पादन, प्रति व्यक्ति आय, मानव विकास सूचाङ्क, राजस्व तथा आय व्यय समेतको तथ्याङ्क सङ्कलन र प्रशोधन गरी पाणिनी गाउँपालिकाको पार्श्वचित्र, स्रोत नक्सा, प्रोफाइल तयार गरिनेछ। साथै नयाँ तथ्याङ्क अद्यावधि गर्दै पालिका तथा वडाको योजना निर्माण गरिनेछ। नवीनतम प्रविधियुक्त सूचना तथा अभिलेख केन्द्रको स्थापना गरी सञ्चालन गरिनेछ। सम्पूर्ण सरकारी कार्यालयहरूको अभिलेख प्रणालीलाई व्यवस्थित बनाइनेछ। साथै गाउँपालिकाभित्रका ऐतिहासिक, धार्मिक, पुरातात्विक महत्त्वका सम्पूर्ण विषयहरूको खोज गरी अभिलेखीकरण गरिनेछ। गाउँपालिकाको आम्दानी र खर्चको विवरण सहितको आर्थिक विवरण प्रत्येक महिना विद्युतीय माध्यमबाट सार्वजनिक गरिनेछ। पाणिनी गाउँपालिकाको आन्तरिक नियन्त्रण प्रणालीलाई पूर्ण रूपमा कार्यान्वयन गर्दै सार्वजनिक खर्च प्रणालीलाई मितव्ययी बनाउन अनावश्यक खर्च कटौती गर्दै लगिनेछ। साथै सार्वजनिक खरिद प्रणालीलाई प्रतिस्पर्धी, पारदर्शी र गुणस्तरीय बनाउनै लगिनेछ। राजस्व सङ्कलनलाई प्रविधि मैत्री बनाउँदै सूत्रमा आधारित राजस्व मोडललाई आगामी आर्थिक वर्षको अनिवार्य रूपमा लागू गरिनेछ। करका दर बढाउने भन्दा दायरालाई बढाउने नीति लिइनेछ। साथै वित्तीय सुशासनको लागि सार्वजनिक लेखा समितिलाई जिम्मेवार बनाइनेछ। समयमा कर नतिर्ने व्यक्ति सङ्घ संस्थालाई थप जरिमाना सहित असुल उपलब्ध गरिनेछ। अन्यथा गाउँपालिकाबाट प्रदान हुने सेवाबाट वञ्चित हुँदै लैजाने नीति लिइनेछ। संहिताको मर्म र भावना अनुरूप सेवाको वरिपरि जनता नभई जनताको वरिपरि सेवा भन्ने आदर्शलाई आत्मसात गरी जनतालाई उनीहरूकै नजिकबाट सेवा प्रदान गरिनेछ। विद्युतीय शासनलाई जोड दिने नीति अङ्गीकार गरिनेछ। नागरिक वस्तुस्थिति सहितको शासन व्यवस्थालाई प्रभावकारी रूपमा लागू गर्ने छ। शासनको भावनाले होइन, सेवाको भावनाले भन्ने शासन सञ्चालन गर्नेछ। उपस्थित गाउँसभा सदस्यज्यूहरू, प्रत्येक वडाको टोलमा टोल विकास संस्था गठन गरी टोलमा जनचेतनामूलक कार्यक्रम, स्वास्थ्य, शिक्षा, सरसफाइ र अन्य रोजगारमूलक कार्यक्रम टोल विकास संस्था मार्फत कार्यान्वयन गर्ने वातावरण मिलाइनेछ। उपलब्ध जनशक्तिलाई उच्च मनोबलका साथ आफ्नो योग्यता र क्षमता भरपूर सदुपयोग गर्ने र क्षमता विकास गर्ने वातावरण मिलाइनेछ। कार्यालय र जनशक्तिलाई साधन र स्रोतको सुसज्जित गराई गुणस्तरीय सेवा प्रभावमा जोड दिइनेछ। साथै अन्य स्थानीय तह तथा सङ्घ संस्थाहरूले गरेका राम्रा अभ्यासबाट ज्ञान आर्जन हुने खालका अध्ययन भ्रमण कार्यक्रम ल्याइनेछ। सार्वजनिक
प्रशासनलाई स्वच्छ, सक्षम, निष्पक्ष, पेशागत अनुशासनप्रति प्रतिबद्ध पारदर्शी, भ्रष्टाचार मुक्त, प्रविधियुक्त, जन उत्तरदायी र सहभागितामूलक बनाउँदै लगिनेछ। जनताको नजिकमा रहेको अनुभूति दिलाई वडा कार्यालयबाट प्रभावित हुने सेवा प्रवाहलाई चुस्त दुरुस्त प्रभावकारी बनाई भ्रष्टाचार मुक्त र सुशासन मुक्त बनाइनेछ। वडा कार्यालयबाट हुने गरेका सार्वजनिक सेवा प्रवाह तथा विकास निर्माण सम्बन्धी कार्यको मासिक रूपमा प्रगति प्रतिवेदन पेश गर्ने व्यवस्थालाई कडाइका साथ कार्यान्वयनमा ल्याइनेछ। जनताको घर दैलोमा सार्वजनिक सेवा पुर्याउन प्रत्येक 4 महिनामा घर घरमा स्थानीय सरकार अभियान सञ्चालन गरी पाणिनी एकीकृत घुम्ती सेवा सञ्चालन गरिनेछ। स्थानीय सरकारले बलियो बनाउन कर्मचारी तन्त्रमा हरेक दिन नयाँ सोच र नयाँ काम गर्ने शैलीको विकास गरिनेछ। स्वतः प्रकाशन, मासिक, चौमासिक तथा वार्षिक खर्च तथा प्रगतिको सार्वजनिकीकरण, सार्वजनिक सुनाई, सामाजिक परीक्षण, सार्वजनिक परीक्षण, व्यवस्थापन परीक्षण, गुनासो व्यवस्थापनमा उपयुक्त विधि र पद्धति बमोजिम कार्यान्वयनमा ल्याइनेछ। पाणिनी गाउँपालिकाभित्र रहेका लगानीयोग्य परियोजनाको पहिचान, स्क्रिनिङ र र्याङ्किङ तथा पूर्व सम्भाव्यता अध्ययन गर्दै दिगो विकासलाई जोड दिइनेछ। सार्वजनिक सम्पत्तिको संरक्षण गर्नु प्रत्येक नागरिकको दायित्व भएकोले सोको संरक्षण गर्नु सबैको कर्तव्य हुनेछ। गाउँपालिकाभित्रका सार्वजनिक सम्पत्तिको अभिलेखीकरण गरी त्यसको संरक्षण गरिनेछ। साथै सार्वजनिक सम्पत्तिको दुरुपयोग गर्नेलाई सजाय र संरक्षण गर्नेलाई पुरस्कृत गर्ने नीति ल्याइनेछ। जिल्ला समन्वय समितिसँग समन्वय गरी केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय तह बीचको सम्बन्धलाई व्यवस्थित गरिनेछ। साथै राष्ट्रले लिएका दिगो विकासका लक्ष्यहरूलाई स्थानीयकरण गर्दै लगिने नीति लिइनेछ। कुनै पनि सरकारी, गैर सरकारी सङ्घ संस्था, निकाय, क्षेत्र विषयगत कार्यालयले गाउँपालिकाभित्र आयोजना कार्यक्रम सञ्चालन गर्नु पूर्व गाउँपालिकाको स्वीकृति लिने, गाउँपालिकाको नीति तथा कार्यक्रम अनुरूप आयोजना वा कार्यक्रम सञ्चालन गर्नुपर्ने व्यवस्थालाई कडाइका साथ लागू गरिनेछ। गाउँबाट सहरतर्फ विभिन्न आकर्षण तत्त्व, शिक्षा, स्वास्थ्य, रोजगारका कारण व्यापक भएको बसाइसराईलाई न्यूनीकरण गर्नको लागि शिक्षाको गुणस्तरीय स्वास्थ्य उपचारको पद्धतिमा सुधार र स्वरोजगारलाई प्राथमिकता दिँदै बसाइसराईलाई न्यूनीकरण गरिनेछ। करको दरभन्दा दायरालाई बढाई पाणिनी गाउँपालिकाभित्र रहेका हरेक व्यवसायलाई दर्ता गर्ने र समयमै नवीकरण गर्ने व्यवस्था मिलाइनेछ। पाणिनी गाउँपालिकाभित्र रहेका विभिन्न स्रोत तथा साधनको पहिचान गरी कानुन बमोजिम व्यवस्थापन गरी आन्तरिक स्रोतलाई बढाउन प्राथमिकता दिइनेछ। साथै पाणिनी गाउँपालिकाको राजस्व सुधार योजना कडाइका साथ पालना गरिनेछ। गाउँपालिकाभित्र रहेका प्राकृतिक स्रोत साधन चोरी निकासीलाई पूर्ण बन्देज गरी थप प्रभावकारी रूपमा कार्यान्वयन गर्नेछ। अन्त्यमा उल्लिखित नीति तथा कार्यक्रमको कार्यान्वयनबाट यस पाणिनी गाउँपालिकालाई समृद्ध गाउँपालिका बनाउन नेपाल सरकार, प्रदेश सरकार, सबै राजनीतिक दल, गाउँसभाका सम्पूर्ण सदस्यज्यूहरू, सम्पूर्ण गाउँपालिकावासी, गाउँपालिकामा कार्यरत सम्पूर्ण राष्ट्रसेवक, कर्मचारी, नागरिक समाज, सञ्जाल
जगत तथा सम्पूर्ण सरकारवाला पक्षहरूलाई साथ र सहयोगको लागि हार्दिक अनुरोध गर्दै हालसम्मको उपलब्धि प्राप्त गर्न सहयोग पुर्याउनु हुने सम्पूर्णमा हार्दिक धन्यवाद प्रकट गर्दछु। धन्यवाद।